वैदेशिक रोजगारीका लागि मलेसिया पुगेर जेलमा रहेका नेपालीलाई जनउद्धार केन्द्र र सिस्नुपानी नेपालको सहकार्यमा 10 जना नेपालीहरूलाई उद्धार गरिएको छ। मलेसियाका विभिन्न जेलमा वर्षौँदेखि जेल जीवन बिताउन बाध्य भएका नेपालीले स्वदेश फर्कन पाएपछि खुसी व्यक्त गरेका छन्। अहिले म त भर्खर जेलबाट जेल काटेर अब आएको नेपालमा, अहिले म त आइसक्यो, अरू नेपाली दाजुहरू धेरै छ त्यहाँ, सबै हामी मलेसियाबाट आएका हौँ र धेरै साथीहरू चाहिँ जेलबाट, म पनि त्यही बाटो हुँदै हामी आएका हौँ। र 5 वर्ष भयो अब इलिगल भएको चाहिँ 3 साल जति भएको थियो, जेल त म 3 महिना मात्रै बसेको थियो। मलेसियाको 7 वर्ष भयो अनि इलिगल भएको चाहिँ म उस्तै 6 वर्ष जति भयो। म मलेसिया जेलमा तपाईँको 10 महिना बस्छु। आज चाहिँ मेरो कुनै ठाउँमा पनि कन्ट्याक्ट नभएर जाने, आज जनवतरले के थापा सरले जाने सहयोग गरिदिनु भएर उद्धार गरिदिनु भयो, त्यसको लागि धेरै खुसी छु। 1 वर्ष अगाडि मलेसियामा दर्ता भएको जनउद्धार केन्द्रले 170 जना नेपालीहरूको उद्धार गरेको थियो। अझै पनि मलेसियाको जेलमा 100 नेपालीले नारकीय जीवन बिताइरहेका छन्। विदेशी जेलबाट उद्धार गर्न जोखिम छ, तर जोखिम मोलेरै भए पनि संस्थाले नेपालीको उद्धार गर्न नछोड्ने बताएको छ। लगभग 1.5 वर्ष जति हुन थाल्यो यो काम सुरु गरेको, लगभग 170-175 जना हामी उद्धार गरिसक्यौँ। अब मलेसियामा लगभग अझै हुनुहुन्छ होला, 1000 हारिमा जेलभित्र हुनुहुन्छ होला, उहाँहरूलाई हामीले ढिलो चाँडो हामी नेपाल ल्याउँछौँ। विगत केही वर्षदेखि सिस्नुपानी नेपाल र जनउद्धार केन्द्र मलेसियाले जेलमा रहेका नेपालीहरूलाई उद्धार गर्ने कार्यको थालनी गरेको थियो। यो काम हामी विगत 1 वर्षदेखि निरन्तर गरिरहेका छौँ। हुन त त्योभन्दा पहिला जनउद्धार केन्द्र मलेसियाले गर्दै आएको थियो र सिस्नुपानी त्यो बिचमा जोडिएको हो र यसमा चाहिँ जनउद्धार केन्द्र मलेसियाका साथीहरूले चाहिँ खास गरी उहाँहरूलाई कानुनी सहयोगदेखि लिएर सक्दासम्म फाइनेन्सियल सहयोग, नसक्दा अरू खालका सहयोग गर्दै आएको छ र यो काम निरन्तर चलिरहेछ। वैदेशिक रोजगारीको मुख्य गन्तव्य बनेको मलेसियामा रोजगारीका लागि पुग्ने अधिकांश नेपाली अन्जानमा जेल जीवन बिताउन बाध्य छन्। तर अन्जानमा जेल परेका नेपालीलाई राज्यको तहबाट नै उद्धारको पहल गरिनुपर्ने उनीहरूको माग छ। क्यामेरामा जय तामाङका साथमा सरोज पौडेल, काठमाडौँ।